यो संसारमा केही मानिसहरू यति नकारात्मक हुन्छन् कि उनीहरूको प्रत्येक हेराई शब्द बोलीमा नकारात्मकता मात्रै देखिन्छ। आज हामी यस्तै केही दुईवटा कथाहरू यहाँहरू माझमा प्रस्तुत गर्छौँ। स्टिमबोट बाबाट चल्ने ढुङ्गाका आविष्कारक रोबर्ट फुल्टन हुन्। उनले आफ्नो नयाँ आविष्कारलाई हर्सन नदीमा प्रदर्शन गरे। त्यो हेर्न भेलामा भएका भिडमा केही शङ्कालु र निराशावादीहरू पनि थिए। तिनीहरूले यो चल्नै सक्दैन भनेर शङ्का गरे, तापनि तिनीहरू हेरेर बसे। जब त्यो बोट नदीमा कुद्न थाल्यो, ती निराशावादीहरू जसले चल्नै सक्दैन भनेका थिए, त्यो देखेर तत्कालै उनीहरू फेरि चिच्याए, अब यो कहिल्यै रोकिने छैन। त्यस्तै यहाँनिर अर्को नकारात्मक कथा यहाँहरू माझमा प्रस्तुत गर्दैछौँ। एकजना शिकारीले चरा समेत पकड्न सक्ने कुकुर किने। त्यो कुकुरहरू पानीमा समेत हिँड्न सक्थ्यो। ती शिकारी आफ्नो नयाँ कुकुर साथीहरूलाई देखाउने मौका खोजिरहेका थिए। उनले साथीहरूलाई हाँस मार्न जान निम्तो दिए। केही समयपछि उनीहरूले केही हाँसलाई बन्दुकले हाने। ती शिकारीले आफ्नो कुकुरलाई हाँस पक्रने आदेश दिए। कुकुर दिनभरि नै हाँस पक्रन पानीमा कुद्थ्यो। ती कुकुरका मालिकले आफ्नो कुकुरको बारेमा साथीहरूको मुखबाट केही प्रशंसाका कुराहरू सुन्न भने चाहन्थे, तर कसैले त्यसबारेमा एक शब्द बोलेनन्। उनीहरू फर्कदा साथीहरूलाई केही अनौठो कुरा देख्यौ भनी उनले सोधे। ती साथीहरूले यसरी उत्तर दिए, हो साँच्चै नै मैले एउटा खास कुरो थाहा पाएँ, तिम्रो कुकुर पौडन सक्दो रहेनछ। यस्तै कुरालाई भनिन्छ नकारात्मक हेर्ने दृष्टिकोण, सोचाइ र बोली। केही मान्छेहरू जहिले पनि नकारात्मक पाटोतर्फ नै हेरिरहन्छन्। निराशावादीहरू हुन् उनीहरू। निराशावादीहरूका यस्ता धेरै लक्षणहरू भएका व्यक्तिहरू तपाईँ हामी देख्न सक्छौँ।